प्रधानमन्त्री प्रचण्ड र केपी ओली बीच बालुवाटारमा भेटवार्ता, सत्ता साझेदारको खटपट सामसुम पार्ने प्रयास, नेताहरूको दौडधुप बढ्यो। प्रेम प्रसादको आत्मदाह प्रकरण 12 क्षेत्र र व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीको निष्कर्ष। रवि लामिछानेपछि बालेनको पद धरापमा, फागुन मसान्तसम्ममा आयोगको डेडलाइन। के बालेनको पद जाला त? यसबारे महत्त्वपूर्ण जानकारी। संसदमा रघुजी पन्त र शक्ति बस्नेतको भनाइ विरुद्ध ज्ञानेन्द्र शाहीको नियमापत्ति। भारतबाट बढेर आयो पेट्रोल डिजेलको मूल्य, नेपालमा के हुँदैछ? यसबारे पुरै जानकारी। सिंहदरबारमा गिज्जाउने 15 तस्बिर, सिंहदरबार अगाडिको रोडको अवस्था यस्तो। माओवादीको बटम लाइन, गृह मन्त्रालय कुनै हालतमा नछोड्ने। संसदमा गगन कुमार थापा, कुखुरा पालक किसानले कुनै अप्रिय निर्णय गरी सरकारले आँसु बगाउने हो। प्रतिनिधि र प्रदेश सभामा 33% महिला उम्मेद्वार बनाउनै पर्ने बाध्यकारी कानुनी व्यवस्था गर्दैछौँ भन्दै दिनेश कुमार थपलियाले भने। राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी। राप्रपा मन्त्रीको बोलीलाई लिएर सत्तारूढ सांसदकै जुहारी। जमिनबाट 1000 फिटको उचाइमा आइसकेका ठुला जहाजले अब रनवे फेर्न नपाउने। प्रचण्डको ब्रिफिङ सुनेपछि देव गुरुङले भने गृह मन्त्रालयमा विकल्प खोज्ने हो। भारतले घटायो नेपाललाई दिने अनुदान सहायता। अध्यक्षको राजीनामा माग गरेर क्यानलाई निलम्बनमा लैजान खोजेको आरोप। 73 बक्यौता नउठाए क्यानले कानुनी कारबाही सुरु गर्ने। चलचित्र कर्मीका 10 बुँदे माग कार्यान्वयन गर्न आग्रह गर्दै राष्ट्रपति कार्यालयद्वारा पत्राचार। सुन र चाँदीको मूल्य बढ्यो। मेलम्चीमा जस लिने होड मुहान पुनर्स्थापना व्यवस्था। बेलायती अभिनेता रेक जिन पेज संसारकै सुन्दर पुरुषको शीत। सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने। क्रिकेट संघको निर्णय, मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू हुँदै। रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी संसदलाई। राजा दिनभरका मुख्य समाचार बारेमा पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरका मुख्य समाचार सुरु गरौँ। भारतबाट पेट्रोल र डिजेलको मूल्य बढेर आएको प्रसङ्गबाट। भारतबाट पेट्रोल र डिजेल र मट्टीतेलको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार भारतबाट पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 8 रुपियाँले बढेर आएको छ भने मट्टीतेलमा 4.5 रुपियाँ बढाएर इन्डियन आयल कर्पोरेसनले पठाएको हो। त्यसैगरी मट्टीतेलको मूल्य 4 रुपियाँ 60 पैसा र हवाई इन्धनको 7 रुपियाँ 80 पैसा बढेर आउँदा खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँ घटेर आएको छ। नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय छोड्न नहुने बटम लाइन बनाएको छ। सोमबार र मंगलबार बसेको पदाधिकारी र त्यसपछि बसेको स्थायी कमिटी बैठकमा समेत प्रधानमन्त्री प्रचण्डलाई गृह मन्त्रालयमा माओवादीले नै राख्नुपर्ने सुझाव आएपछि माओवादी गृह मन्त्रालय नछोड्ने बटम लाइनमा पुगेको हो। सामान्यतया सरकारको नेतृत्व गर्ने पार्टीले गृह, अर्थ, परराष्ट्र र कानुन जस्ता मन्त्रालय लिने परम्परा छ। तर सत्ता समीकरण मिलाउँदा प्रचण्ड नेतृत्वको सरकारले तीमध्ये कुनै पनि मन्त्रालय पाएको छैन। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष शर्मा ओली बीचको भेटवार्तामा समेत गृह मन्त्रालयका बारेमा छलफल भएको छ। छलफलका क्रममा अध्यक्ष ओलीले राखेको गुनासो प्रचण्डलाई सुनाएका थिए। त्यस क्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार गठन गर्दा लिएको उद्देश्य र यसले अघि सारेका कार्यभार पूरा गर्न पनि गृह मन्त्रालय सरकारकै नेतृत्व गर्ने दलले लिँदा काम गर्न सहज हुने धारणा राखेका थिए। विशेष गरी माओवादीले गृह मन्त्रालय कुनै हालतमा नछोड्ने बटम लाइन बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले आज निर्वाचन आयोगमा रवि लामिछाने नेतृत्वको उक्त पार्टी खारेज गर्न माग गर्दै निवेदन दिएका हुन्। यो पार्टी निर्वाचन आयोगमा 2079 असार 17 गते दर्ता भएको थियो। सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले माग 13 गते अनागरिक भएको ठहर गरेको निजले दर्ता गर्दा एवं सांसदको उम्मेद्वार भन्दा पेश गरेको नागरिकता कानुनत अवैधानिक रहेकाले सो अवैधानिक नागरिकता पेश गरी रवि लामिछानेको अध्यक्षतामा बैठक बसी दल खोल्ने निर्णय गरेको र निजले गरेको हस्ताक्षर समेत अवैधानिक भएको उजुरीमा उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2063 को दफा 21 मा राजनीतिक दलले गर्न नहुने काम सम्बन्धी उल्लेख गरिएको छ, जसमा राष्ट्रपति विरुद्ध जासुसी गराउने र राष्ट्रिय गोपनीयता भङ्ग गर्ने सम्बन्धी व्यवस्था छ। रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री भइसकेको तर संविधान अनुसार यो पद नागरिक भइसकेपछि मात्रै प्राप्त हुने भएकाले त्यसअघि नै अनागरिक रहेको अवस्थामा रविले राष्ट्रिय गोपनीयता भङ्ग हुने कार्य गरेको आरोप युवराजले लगाएका छन्।
राष्ट्रिय हितभन्दा बाहिर गई यस्ता कार्य भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्ने उजुरीमा जिकिर गरिएको छ। यसअघि सर्वोच्च अदालतमा पनि युवराजले नै रिट दायर गरेका थिए। उनको रिट जारी गर्दै सर्वोच्चले रवि लामिछाने अनागरिक रहेको ठहर गरेको थियो। यसअघि उनले अध्यागमन विभाग र प्रहरी परिसर काठमाडौँमा पनि रविलाई कारवाही गर्न माग गर्दै निवेदन दिएका थिए, तर दुवै निकायले निवेदन दर्ता अस्वीकार गरेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। बीएफआर भिजुअल फ्लाइट रुल अनुसार जहाज अवतरणका दौरान जमिनबाट 1000 फिटको उचाइमा आइसकेका जहाजले अब निर्धारित धावन मार्ग परिवर्तन गरी जहाज उड्न नपाउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालमा उड्ने सबै वायुयानका लागि यस्तो नियम ल्याएको छ। प्राधिकरणका अनुसार यो नियम छोटो धावन मार्ग भएका पहाड र हिमालका विमानस्थलमा 500 फिट तोकिएको छ। अन्य सबै विमानस्थलमा भने सो उचाइभन्दा तल झरिसकेपछि पाइलटले जहाज अवतरण गराउन पर्नेछ। 1 माघमा पोखरामा भएको यति एयरलाइन्सको जहाजले सुरुमा रनवे धावन मार्गको एक छेउ 30 बाट अवतरणका लागि अनुमति पाएको थियो, तर पाइलटले जहाजलाई मोडेर अर्को छेउ 12 बाट जहाज अवतरण गराउने निर्णय लिएका थिए। जहाज जमिनको धेरै तल आइसकेको अवस्थामा लिएको यो अस्वाभाविक फन्कोलाई नै विज्ञहरूले दुर्घटनाको कारण भन्ने गरेका छन्। यद्यपि यसबारेमा सरकारले गठन गरेको छानबिन आयोगले अनुसन्धान गरिरहेको छ। प्राधिकरणले उक्त दुर्घटनामा देखिएको यसै कमजोरीलाई सच्याउने गरी नयाँ निर्णय लिएको हो। विशेष गरी जमिनबाट 1000 फिटको उचाइमा आइसकेका ठूला जहाजले अब रनवे फेर्न नपाउने बताइएको छ। नेपाल क्रिकेट संघ क्यानले बलात्कारको अभियोग झेलिरहेका क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। पोखरामा बसेको कार्यसमितिको बैठकले लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको एक सदस्यले जानकारी दिए। किशोरी बलात्कारको आरोप लागेपछि क्रिकेट संघले लामिछानेलाई 23 भदौमा निलम्बन गरेको थियो। 20 असोजमा पक्राउ गरेका उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि कारागार पठाएको थियो, तर उच्च अदालत पाटनले उनलाई 28 पुसमा 20 लाख दरोटीमा शर्तसहित रिहा गर्न आदेश दिएको थियो। विशेष गरी सन्दीप लामिछानेको निलम्बन क्रिकेट संघले फुकुवा गरेको छ। सभामुख देवराज घिमिरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभा बैठकमा गराएका छन्। सर्वोच्च अदालतले गत शुक्रबार लामिछानेको सांसद पद खारेज गरिदिएपछि त्यो पद रिक्त भएको छ। लामिछानेले गत चुनावमा चितवन 2 बाट निर्वाचित भएका थिए। सभामुख घिमिरेले संविधानको धारा 79 बमोजिम प्रतिनिधि सभा सदस्यहरूको एक स्थान रिक्त भएको जानकारी प्रतिनिधि सभालाई जानकारी गराएका हुन्। सांसद पद रिक्त भएको जानकारी प्रतिनिधि सभालाई गराउनु पर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2075 मा पनि छ। संवैधानिक र कानुनी व्यवस्था अनुसार सभामुख घिमिरेले लामिछानेको पद रिक्त भएको जानकारी प्रतिनिधि सभालाई गराएका हुन्। गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हालिरहेको पनि सभामुख घिमिरेले बताउनुभयो। प्रेम प्रसाद आचार्यले आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेको घटनामा प्रहरीले मृतकले उठाएको विषयमा अनुसन्धान गरिरहेको छ। आत्मदाह अघि आचार्यले पुष्ट गरेको 6000 भन्दा लामो फेसबुक स्टाटस र उनको पत्नीले दिएको जाहेरीलाई आधार बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। सोमबार अनुसन्धान अधिकृतहरूले भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग बयान लिइसकेका छन् भने प्रेम आचार्यले उधारोमा सामान लिएर भाटबटेनीले लामो समय पैसा नदिने र सो रकम घुमाएर आफैले नाफा कमाउने गरेको आरोप समेत लगाएका थिए। दर्शक महानुभावहरू, प्रेम प्रसादको आत्मदाह प्रकरणमा 12 क्षेत्र र व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीले निष्कर्ष निकालेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पद पनि धरापमा परेको छ। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको विपक्षमा फैसला गरेपछि रवि लामिछानेका सबै पद गएका थिए भने त्यसपछि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिवानाको विषय पनि चर्चामा आएको छ भने पछिल्लो केही समयदेखि यो सामाजिक सञ्जालमा चर्चाको विषय पनि बनेको छ। आयोगले शाहलाई पद जोगाउन फागुन मसान्तसम्मको डेडलाइन दिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तमा जरिवानाको निर्णय भएकाले फागुन मसान्तसम्ममा जरिवाना नतिरी कारबाही हुने हामीलाई बताएका छन्। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिवाना 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ। उहाँ बालेनले फागुन मसान्तभित्रमा जरिवाना जसरी पनि तिरिसक्नुपर्छ भन्दै बताइएको छ। यानि कि निर्वाचन अथवा चुनावमा भएको खर्चको विवरण निर्वाचन आयोगलाई नबुझाएका कारण बालेन शाहलाई कारबाही गरिएको थियो भने उक्त कारबाहीको रकम बालेन शाहले अहिलेसम्म बुझाएका छैनन्। त्यो रकम करिब 6 देखि 7 लाखसम्म रहेको छ। यदि त्यो रकम फागुन मसान्तसम्ममा नबुझाए रविको पद खारेज हुने बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले एमाले सांसद रघुजी पन्त र माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतको भनाइप्रति नियमापत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद रघुजी पन्तले शहरी विकास मन्त्री विक्रम पाण्डेले चितवनमा आफ्नो दलले संहिता र धर्मनिरपेक्ष नस्वीकार्ने बताएको भन्दै आपत्ति जनाएका थिए। उनले वर्तमान संविधान अनुसार सांसद मन्त्री बन्ने र ती संविधान नस्वीकार्ने मन्त्रीको भनाइ व्यवस्था विरोधी रहेको बताए। उनले संविधानको व्यवस्था बारेमा प्रधानमन्त्री र मन्त्रीको भनाइ फरक रहेको समेत टिप्पणी गर्दै धर्मनिरपेक्षता लागू गरेका कारण क्रिस्चियन धर्म नबढेको पनि दाबी गरेका छन्। यस्तै सांसद शक्ति बस्नेतले व्यवस्था बदलियो, अवस्था बदलिन भनेर भाष्य बनाउन खोजिएको भन्दै व्यवस्था समस्याको कारण नभएको बताए। उनले संहिताको बोध गर्नु सुदूरपश्चिम पुग्नुपर्ने, पहाडमा पुग्नुपर्ने बताउँदै राजधानीमा बसेर संहिताको बोध गर्न नसकिने बताएका थिए। सांसद पन्त र बस्नेतले राखेको विषयमा आपत्ति जनाउँदै सांसद ज्ञानेन्द्र शाहीले संविधान बनाउने बेलामा संहिता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर जनताबाट संकलन गरिएको जनमत आज किन सार्वजनिक गरिएन भन्दै प्रश्न पनि गरे। उनले नेपालको संविधानको धारा 274 नम्बरमा नेपालको केही विशेष कुराहरू परिवर्तन गर्न नसकिने उल्लेख गरेको बताउँदै गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा यही संसदबाट निर्णय गर्न सकिने बताएका छन्। उनले सांसद पन्तले हिन्दू धर्मको कुरा गर्दै भारतको नाम लिएको बताउँदै रामसीता नेपाली भूमिकै भएको ऋषिमुनिहरूले वेद नेपालमै रचना गरेको टिप्पणी गरे। उनले संसदमा आस्तिक र अस्तित्वको कुरा ल्याउन आवश्यक नभएको भन्दै उनीहरूको कुरा फिर्ता लिन नियमापत्ति समेत प्रकट गरेका थिए। दर्शक महानुभावहरू, संसदमा रघुजी पन्त र शक्ति बस्नेतको भनाइलाई अवरोध गर्दै उनीहरू विरुद्ध ज्ञानेन्द्र शाहीले नियमापत्ति जनाएका छन्। देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबार, त्यही सिंहदरबार भएर नेतादेखि सर्वसाधारणसम्मको आउजाउ हुन्छ। तर सिंहदरबार परिसरमा यस्तो दृश्य देखिएको छ जसले देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारलाई गिज्जाइरहेको भुक्तभोगीहरू बताउँछन्। पछिल्लो दिनमा सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलिएको छ। तर ढलको व्यवस्थापन गर्न हालसम्म सरकारवाला निकायले चासो दिएको छैन। ढल फुटेर सडकको आधा भाग ओर्दा यस रुटमा चल्ने यातायात साधन समेत प्रभावित हुने गरेका छन्। ढलका कारण सडक हिलाम्बे भएको छ भने पैदल यात्री समेतले शास्ति बेहोर्नु परेको छ। पूर्वी गेट वरपरका स्थानीयहरू समेत ढलको दुर्गन्धका कारण समस्यामा परेका छन्। सो बाटो भएर आउजाउ गरिरहेका एक पैदल यात्रु भन्दै थिए सरकारको कार्यशैली यहाँ राम्ररी झल्कियो। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक राजनीतिक दलहरूले प्रत्यक्ष अनिवार्य 33% महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी कानुनी व्यवस्था गर्न लागेको बताएका थिए। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले निर्वाचन सम्बन्धी न्याय विधेयक तयार बनाइरहेको जानकारी दिँदै यस्तो व्यवस्था गर्न लागेको बताएका हुन्। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभामा 33% महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी कानुनी व्यवस्था गर्दैछौँ भन्दै थपलियाले बताउनु भयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषय प्रधानमन्त्रीको अधिकार भएको बताएका छन्। गृहमन्त्री कसलाई बनाउने दबाब दिने कुरा भएको छैन, हुनु हुँदैन। यसबारेमा छुट्टै परामर्श लिन परेन, प्रधानमन्त्रीको कुरा हो। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ सुनेपछि गुरुङले हामीसँग भने अब गृहमन्त्री बनाउँदा विकल्प खोज्नुपर्ने अवस्था आएको पनि महासचिव गुरुङ बताउँछन्। विकल्प खोज्ने हो, पात्र फिर्नु पर्यो, मन्त्रालय फिर्नु पर्यो। महासचिव गुरुङले दोहोऱ्याए गृहमन्त्रीका विषयमा छुट्टै परामर्श लिन परेन, प्रधानमन्त्रीको कुरा हो भन्दै उहाँले बताउनु भयो। विशेष गरी प्रचण्डको ब्रिफिङ सुनेपछि गृह मन्त्रालयमा विकल्प खोज्ने हो भन्दै देव गुरुङले भनेका छन्। भारतले नेपाललाई दिने अनुदान सहायतामा कटौती गरेको छ। वित्त वर्ष 2023-24 का लागि वित्त मन्त्री निर्मला सीतारमणले युनियन बजेट बुधबार प्रस्तुत गरेकी छिन् भने जसमा भारतको विदेश मन्त्रालय मार्फत नेपाल सहित छिमेकी मुलुकहरूलाई दिने अनुदान सहायता बजेट विनियोजन गर्ने गरिन्छ। तथ्याङ्क अनुसार यस वर्षका लागि भारतले नेपाललाई 5 अर्ब 50 करोड भारत दिने भएको छ भने यो गत वर्षको विनियोजित बजेट भन्दा कम हो। गत आर्थिक वर्षमा भारतले नेपालका लागि 7 अर्ब 50 करोड भारतीय रुपैयाँ विनियोजन भएको थियो। वित्त वर्ष 2021-22 मा 4 अर्ब 46 करोड भारु विनियोजन भएको थियो। विशेष गरी नेपालले भारतलाई दिने अनुदान सहायता घटाएको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नै सदस्यहरूले अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा मागेर क्यानलाई फेरि एकपटक निलम्बनमा लैजान खोजेको आरोप लगाएको छ। पोखरामा बसेका क्यानको बैठकमा 7 जना केन्द्रीय सदस्यले नेपाल टी20 लिगको विषयलाई लिएर अध्यक्ष चन्दको राजीनामा माग गरेका थिए। त्यसैगरी नेपाल टी20 लिगका लागि व्यापारिक र रणनीतिक समझदारी सम्झौता एकतर्फी रद्द गर्ने विवादित भारतीय कम्पनी 73 स्पोर्ट्स विरुद्ध नेपाल क्रिकेट संघ क्यानले कानुनी प्रक्रिया सुरु गर्ने योजना समेत बनाएको छ।
राष्ट्रपति कार्यालयले चलचित्र क्षेत्रका 10 बुँदे माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको छ। आज पठाइएको पत्रमा चलचित्र नीतिदेखि फिल्म निर्माणमा बैंकिङ कार्य कर्जासम्मका बुँदा छन्। गत माघ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्दै चलचित्र कर्मीले विभिन्न माग राखेका थिए। उक्त भेटमा आफ्नो ध्यानाकर्षण भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले ती मागहरू सम्बन्धित निकायमा पठाइदिने आश्वासन दिएकी थिइन्। सोही अनुसार आज राष्ट्रपति कार्यालयले ती माग समितिको पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पठाएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,06,300 र तेजाबी सुनको मूल्य 1,05,800 र चाँदीको मूल्य 1,370 रुपियाँ तोकिएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा पुग्दा यस्तो अवस्था आयो कि कसको पालामा काम सकेर काठमाडौँमा पानी खसाल्ने भन्ने होड नै चल्यो। त्यसैले उद्घाटन अगावै सप्ताहबाट विदा हुनुपर्ने डरका कारण काम पनि नसक्दै 22 फागुन 2077 मा मेलम्चीको पानी काठमाडौँमा झारियो। तर 1 असार 2078 मा मेलम्ची खानेपानी आयोजनाको मुहानीस्थल हेडवर्क्सलाई बाढीले तहस नहस पार्यो। तर बाढी गएको करिब 1.5 वर्षसम्म मुहानीस्थललाई पुनर्स्थापना गर्न सरकारले काम अघि बढाएको छैन। विशेष गरी मेलम्चीमा जस लिने होड चलेको छ भने मुहान पुनर्स्थापनामा व्यवस्था गरिएको छ। बेलायती अभिनेता रेगे जेन पेज संसारका सबैभन्दा सुन्दर मानिस घोषित भएका छन्। ब्रिस्टन सिजन 1 मा सिमोन बसेटको भूमिकामा खेल्दा मात्र नभएर एक नयाँ अध्ययनले उनलाई संसारकै सबैभन्दा सुन्दर पुरुष मध्ये एक भएको प्रमाणित गरेको छ। हालै 34 वर्षीय अभिनेताको अनुहारको विश्लेषण गरिएको थियो, जसको नतिजामा उनी सबैभन्दा सुन्दर पुरुष मध्ये एक भएको निष्कर्ष निस्कियो। यो अनुसन्धान ग्रीक गोल्डेन रेसियो अफ ब्युटी पिको प्रयोग गरेर गरिएको थियो। सरकारले फेरि मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम ल्याउने तयारी गरेको छ। यसअघि पटक पटक लागू गर्न खोज्दा पनि सफल हुन नसकेको नियमलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुनः बिउताउन लागेको मोटरसाइकल यात्रालाई सुरक्षित र दुर्घटनामा क्षति कम गर्ने बारेमा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न क्षेत्रका विज्ञ तथा प्रमुखहरूसँग हिजो छलफल गरेका थिए। त्यसकारण मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सर्वोच्च अदालतको फैसला अनुरूप नेपाली नागरिकता पुनः कायम गराएका रवि लामिछानेले त्यसयता एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बारम्बार भेटवार्ता गरिसकेका छन्। उनको भेटवार्ताको उद्देश्य आफूलाई गृहमन्त्रीमा शपथ दिलाइयोस् भन्ने रहेको छ। तर त्यसमा ओली केही लचक देखिए पनि प्रचण्ड भने सकारात्मक छैनन्। आइतबार नागरिकता कायम भएसँगै पार्टी सभापतिमा पुनः चयन भएका लामिछानेले केन्द्रीय सभापतिबाट गृहमन्त्री पार्टीले पाउनुपर्ने निर्णय समेत गरेका थिए। यद्यपि सत्ता साझेदारको खटपट सामसुम पार्ने प्रयास भइरहेको छ भने नेताहरूको दौडधुप पनि बढेको छ। नेपाली कंग्रेसका सांसद गगन थापाले कुखुरा पालक किसानका समस्याप्रति सरकार उदासीन रहेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद थापाले ऋणमा रहेका कुखुरा पालक किसानको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनले भनेका छन्, स्वयंको संख्यामा साना किसानहरू कृषि मन्त्रालय धाइरहेका छन्। उनीहरू त्यहाँ पुग्छन्, रुन्छन्, कराउँछन्। यी तिनै किसानहरू हुन् जसले बैंकबाट ऋण लिएर कुखुरा फार्महरू चलाएका छन्। यसबारेमा सरकारले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। कुखुरा पालक किसानले कुनै पनि अप्रिय निर्णय गरी सरकारले आँसु बगाउने हो भन्दै संसदमा गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।